walking along. Oh, I'm saying again. Skin कस्तो टल्केको छु न. Nobody is more happy than me. पता गराइदिनु. तिमी राम्रो हुनेको राज के हो? म दाल खान्छु तिमी जस्तो दाल खाँदैन. Hello guys, welcome to our channel. आज चाहिँ हो हाम्रो day 5 second last day. So this is our last day in Mustang and we're heading to Pokhara. Oh my god, हाम्रो skin कस्तो टल्केको छु न हाम्रो रियल लाइफमा छैन. टल्किरहेको नि. अनि एउटा बिहान नुहाउनु भएको छ उहाँ यस्तो चिसो पानीमा. बुहारी हुनुहुन्छ उहाँ चाहिँ very संस्कारी हो. So much संस्कारी. तिमी higher as a बुहारी very higher. Oh my god. अनि यता दुईटा छन् एउटाको प्याकिङ चल्दै के अरे एउटा मोबाइल हेर्दै चाहिँ लो लेट्स गो. ब्रेकफास्ट अफ द डे सलाद अन्डा चनाको तरकारी ब्रेड मिठो खाएर जाली हस् बनाउनुहोस् त त्यो चाहिँ कफी हामीले चाइनाबाट लिएर आएको अनि पर्छ अरे अनि पानी हालौँ चिया चाहिँ छैन अनि अरू हाल न अरू हाल्दै गर न अनि त्यसपछि उ गर मिक्स गरिदियो अरे क्या अलिकति चिसो त्यो धुलो उठ्छ क्या राख्दा नि केही फरक पर्दैन. पैसा नतिरे नि हामी कलेज कि One eternity later. Coffee bro भनेर जाऊ न प्लिज. कफी कस्तो थियो? भेरी डिसअपोइन्टिङ नि भन्छ होइन. Not as expected, but हाम्रो बजेटमा चाहिँ it's so worth यसको लागि Not so good. Tastes like Nescafe. लाग्दैन नि त छ तिमी कस्तो राम्रो है नभए मैले पनि भनिरहेको छ क्या अघि तिमी राम्रो हुनेको राज के हो तिमी जस्तो राम्रो भयो भने त म त के गर्थेँ होला. म दाल खान्छु तिमी जस्तो दाल खाँदैन. ए हामी चाहिँ नचाहँदै तातोपानी आइपुग्यौँ. तातोपानी लग्नु ओइ तातोपानी भन्दा त्यो पानी त छ नि है हामीले ल्याएको 108 धाराबाट रोदाले तिम्रो ब्यागमा हालेको थियो छ अनि त्यो तातोपानी आइपुगेको छौँ. हामीलाई आउनु मन त थिएन तर मेरो चाहिँ रेडीमा आउनु पर्यो. र के देखाउनु टिडी प्रिटी अनि आइपुग्यौँ त्यस्तै हो. अनि चाहिँ बागलुङ कालिका मन्दिर आइपुगेको छौँ. हामी यहाँ सुरुमा चाहिँ चटपटे पानीपुरी हजम गर्न आँटेको छौँ. पानीपुरी डुब्दैन यार हाल त ल longest bridge of Nepal I guess. प्रतिमाले त टेकिसक्यो भइसक्यो नजाने भइसक्यो अब. बाई बाई साथी.
हामी चाहिँ कालिका मन्दिर भित्र प्रतिमा छिन् अरू चाहिँ त्यहाँ फोटो खिच्दै छन् अनि हामी चाहिँ अलि अगाडि अगाडि हिँडिरहौँ How are you feeling? Tired? I am so exhausted. I wanna go home. I wanna go home. What? नेपालमा बनाउँदा मलाई मेरो घर जानु छ म धेरै थाकिसकेँ म गाडीको यात्राले पागल हुन मात्रै बाँकी छु नेपालीमा अलि धेरै एक्सप्लेनेसन गयो आउँदैछन् मौला खामा आइपुग्यौँ हामी चाहिँ सराउन्डिङ लुक लाइक दिस Raju, Raju, oi Raju, must need I just. इसको blessings तो लागे हो गया मंदिर ढोकदा लागे होते हैं निकाला मैंने हाँ आइसक्रीम shut up आइसक्रीम पार्टी कस्तो भयो दिन गर्मी लाग्यो अब एउटा त लुगे हातमा त्यो खाजा ठाउँमै खाना खाँदै साइडमा डाइरेक्टर्सहरू हुनुहुन्छ लेट्स नट सो भन्छ कति धेरै झोला यो सब रचिताको साथीहरू कुट्नुपर्छ ल 10 How are you feeling? I am feeling exhausted, boring. Your hotel ma masti pani aara stay garisake thiye and I'm again back here and I'm at this set. Hi guys, हामी चाहिँ आइपुग्यौँ पोखरा हामी आइपुग्यौँ पोखरा हालत छ यस्तो के हस्पिटल लगाइ आएको रे हामी बिन्दाबासी नघुमी आएको त्यही भएर आज सुरुमै आइपुग्यौँ हामी नभए अलवेज लेट सो हामी चाहिँ रेडी भयौँ वी आर इन पोखरा प्रतिमा छ अनि म छु अनि अरू चाहिँ रेडी भएर गइसक्यो तिनीहरू चाहिँ कायाकिङ गर्न गएछन् मैले भिडियो बनाऊ भनेर चाहिँ बनाएको रहन भने चाहिँ म पोस्ट गर्छु यहाँ हाल्छु Hi. We are in the middle of water. Talbarahi. Hi. Hi Rosali. Hi Pranisa. Mobile khosla bhare डर लागिरहेछ One of the best experience. You should, who are watching, you must try. Yes. प्रतिमाले प्रिस्कालाई पनि आउन चाहिँ मन थियो हैन तर उनीहरूले चाहिँ पहिले गरिसकेको थियो रे त्यही भएर उनीहरू आएन अनि हामी आएको उनीहरू साथो त्यही पनि प्रतिमाहरू पनि आउनु पर्थ्यो मिस यु गाइस यस We miss you. यो मिररमा केही प्रब्लम छ म यति नराम्री त छुइनँ जति यो मिररले देखाइरह अनि सो हामी अब निस्किन आँटेको आउटफिट अफ द डे बट म यो टी सर्टलाई फेरि पेयर गर्छु प्रतिमा Hi Priska. हामी चाहिँ हिँडिरहौँ रन्जाहरूलाई भेट्नको लागि रोजालीहरूलाई अँध्यारो भइसक्यो जुन लागिरह द स्ट्रिट अफ पोखरा हामी चटपटी खान आएको
किनकि हामी धेरै हङ्ग्री भयौँ अनि हाम्रो साथीहरू सिधै डिजनील्यान्डमै भेट्ने भनिरहेको न अनि त्यही भएर अब वी आर सो हङ्ग्री बिकज आजको दिन मेरो हङ्ग्री दिवस हो भनेर मलाई आज धेरै भोक लागिरहेको छ सो वी आर इटिङ त्यो लेक साइडमा जाउँ आई होप मेरो साउन्ड सुन्ने भएको होला प्रतिमा यहाँ चाहिँ अनि प्रन्चहरूलाई फोन गर्न आँटेको लेट्स सी ह्याभिङ मकै घरमा ल्याएको मकै नखाने मान्छे यहाँ बाहिर मकै खाइरहेको छु प्रन्चहरू रोटेपिङ खेल्दा रहछु त्यहाँ यस्तै खाना आउँदैन खाने मन लागेन उसलाई मेस ओभरअल सब प्याकिङ चल्दैछ पोखरामा उहाँ प्याकिङ सकेर बस्नु भएको उहाँ प्याकिङ ला उहाँ चाहिँ प्याकिङ सकेर पनि मेरो के लुगा अटेन भन्दै हुनुहुन्छ उहाँमा चाहिँ उहाँ कता जाने भएर पनि हाम्रो सङ्गतले घर बस्ने भइसक्नु भयो लुगा गुड मर्निङ फ्रम पोखरा एभ्री इज गेटिङ रेडी अनि हामी गइरहौँ कहाँ गइरहौँ एक्सप्लोरिङ खजाना निस्क्यो खजाना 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 रचको ल जाम निस्क्यौँ हामी चाहिँ तालबाराई मन्दिर साइड आएको छौँ आफै आज आफै हिँड्ने दिन हो पोखरामा हामी आफै हिँड्न रुचाइरहेका छौँ साइड walking along in the street of Lakeside street होइन Lakeside प्रतिमा ब्याग लिन किन्न गयो इन ड्राइभ गरेर यिनीहरू अगाडि गइसक्दै हामी ब्याग लिन जान्छौँ भनेको हुनाले पछि प्रतिमा एक्लै जाने भयो अनि मैले छोडेर आउनु पर्यो अनि म तिनीहरूलाई भेट्न हिँडिरहेको छु सो दिस इज माई फिट सिम्पल किनकि धेरै जिउ थाक्यो यो 6 दिनमा कान्ट क्यारी द वेट अफ माई ड्रेसेस ओके ड्रिङ्क चिया हाई लेक साइडमा मिठो चिनी अलिक कम हामी चाहिँ घुम्नेको निस्क्यौँ अब निस्किँदै हम प्रतिमा हामीलाई होटेलमा पर्खिरह हामी चाहिँ फेरिरहौँ I'm walking on the street of breakfast here. अब चाहिँ सब बोकेर रेडी हामी जानलाई How was your tour? अब हामी जागिर खाएर आउनुपर्छ ल साथीहरू ल साथीहरू How was your tour? बाई How was your tour? ओके How was your tour? मलाई त जानै मन छैन त्यस्तो रमाइलो भयो मलाई पोखरा चाहिँ छोड्न मन छैन बट इट्स ओके What? नथिङ vote for घन्टी otherwise nothing हजुर आफ्नो इच्छा सुनापछि आउँछ होला भिडियो हामी चाहिँ यो कुन ठाउँ छ थाहा छैन एन्ड वी आर ह्याभिङ लन्च आजको टुरको लास्ट लन्च अफ टुर हामी चाहिँ यहाँ बिहे गर्ने ठाउँमा मण्डपमा छौँ अनि हामी चाहिँ प्रन्जाको बिहे गरिदिन आँटेको अब पालो प्रन्जाकै छ ए हामीले खाना आएको भर्खर अनि यहाँ छौँ हामी रोजाली बिहे गर्ने नि त अब यहाँ मण्डपमा नाचिदेऊ नि त हान्नु छैन यहाँ होला हेर त हाई तिमीलाई त के गर्नु भन्नु रचु त बिहे गर्ने त यहाँ मण्डपमा केटा खोज्न मात्रै भएको आउला पछि Having chia biscuit in 9 base and ending tour and she is happy किनकि tour सकिन लाग्यो and I am happy too because I am tired. Nice place and we are having chia biscuit. Having chia biscuit and ending our tour. How are you feeling? मम्मी आउनु लाग्छ बल्ल बल्ल बजेमा
धेरै सुती सुती आएर So do we. Look at us now. So our tour ends here. And nobody is more happy than me. Yeah, nobody is more happy than me. अनि साथीहरू चाहिँ यहीँ ल्यान्ड आई मिन बालेश्वरमै झरेको छ एन्ड यो गाडी चाहिँ कमल विनायकसम्म जान्छ सो म चाहिँ ठिमीसम्म जाँदैछु किनकि मेरो लोकेसन चेन्ज भयो भन न have changed my location this day. हाम्रो सामान झर्दैछ सो वी आर गोइङ बाई बाई थ्याङ्क यू फर वाचिङ Thank you for watching. हाई प्रानिसा बाई बाई अरू कहाँ पुग्यो थाहा छैन बाई बाई